नमस्कार साथीहरू, आजको दिन साँच्चै धेरै विशेष रह्यो। आज म चितवनको सिजी मल चितवन घुम्न गएको थिएँ। घरबाट निस्किँदै गर्दा नै मनमा छुट्टै उत्साह थियो। आज त मजाले घुम्ने हो भन्ने सोच लिएर पुगेको थिएँ। मलमा प्रवेश गर्ने बित्तिकै वाह, एकदमै आकर्षक वातावरण, चारैतिर उज्यालो बत्तीहरू, सुन्दर सजावट, विभिन्न पसलहरू र मानिसहरूको चहल पहल। केही समय त म वरिपरि हेर्दै बसेँ र मनमा नै सोचेँ, यार ठाउँ त साँच्चै गजब रहेछ। तर अब आउँछ आजको कथाको दुःखद अध्याय। म त्यहाँ एक्लै गएको थिएँ। हो साथीहरू, एक्लै। वरिपरि हेर्दा सबैजना साथीहरूसँग, परिवारसँग, कपालहरू हात समातेर घुमिरहेका थिए। अनि म चाहिँ आफ्नो मोबाइल र आफैसँग कुरा गर्दै हिँडिरहेको थिएँ। कहिलेकाहीँ त मनमा यस्तो पनि आयो, काश आज कोही मसँग पनि भएको भए कति रमाइलो हुन्थ्यो होला। तर फेरि आफैलाई सम्झाएँ, के भयो त, रमाइलो गर्न अरूको आवश्यकता कहाँ पर्छ र? अनि फेरि जोसका साथ घुम्न थालेँ। सिजी महलभित्र धेरै पसलहरू रहेछन्। नयाँ नयाँ कपडाहरू, इलेक्ट्रोनिक्स, खानाका परिकारहरू र हेर्दै लोभ लाग्ने सामानहरू। म पसल पसल घुम्दै सबै कुरा हेर्दै थिएँ। तर समस्या कहाँ आयो भने मनले भन्यो, यो किनौँ, आँखाले भन्यो, वाह कस्तो राम्रो, तर खल्तीले भन्यो, भाइ हेरेर मात्र जा। साँच्चै भन्नुपर्दा केही सामानहरू निकै मन परेका थिए, तर बजेटले साथ दिएन। त्यसैले किन्ने सपना त्यही राखेर फोटो खिच्ने र हेरेर रमाउने काम मात्र गरेँ। तर एउटा कुरा भने सिकेँ, खुसी हुन सधैँ पैसा नै चाहिँदैन रहेछ। कहिलेकाहीँ नयाँ ठाउँ घुम्नु, नयाँ वातावरण अनुभव गर्नु र आफ्नै साथमा केही समय बिताउनु पनि ठुलो खुसी रहेछ। आज म एक्लै थिएँ, तर एक्लोपन महसुस भएन, किनकि मैले हरेक क्षणलाई खुलेर रमाएँ, हाँसेँ, घुमेँ र जीवनका साना साना खुसीहरूलाई महसुस गरेँ। त्यसैले आजको यो यात्रा मेरो लागि केवल एउटा घुमघाम मात्र थिएन, यो एउटा यादगार अनुभव बन्यो। सायद अर्को पटक कोही साथी साथमा होला, सायद फेरि एक्लै जाउँला। तर आजको दिन, आजको अनुभव र आजका सम्झनाहरू भने सधैँ मनमा रहनेछन्। त्यसैले साथीहरू, यदि कहिले एक्लै हुनुहुन्छ भने घरमै नबस्नुहोस्, बाहिर निस्कनुहोस्, नयाँ ठाउँ घुम्नुहोस् र आफ्नै साथको मजा लिन सिक्नुहोस्। आजको ब्लग यत्तिकै। भिडियो मन परेको भए लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। म फेरि अर्को रमाइलो यात्रा लिएर भेट्नेछु। धन्यवाद साथीहरू, बाई बाई।